Hello everyone and welcome to the official YouTube channel of Mero School. Mero School के बारेमा मैले पहिला थोरै कुराहरु भन्न चाहे। मेरो स्कुल चाहिँ नेपालकै लार्जेस्ट अनलाइन लर्निङ प्लेटफर्म हो जहाँ क्लास 1 देखि लिएर 12 सम्मको कोर्सेसहरु, इन्जिनियरिङको कोर्सेस, इन्ट्रान्स प्रिपरेसन र ल्याङ्ग्वेज कोर्सेसहरु रिजनेबल प्राइसमा हेर्न पाइन्छ। आज चाहिँ हामी मेरो स्कुल प्लेटफर्म अन्तर्गत नै पर्ने सिभिल इन्जिनियरिङको एउटा कोर्स दैट इज सोइल मेकानिक्स को लाइभ क्लास लिएर आएका छौं। सोइल मेकानिक्स सिभिल इन्जिनियरिङको सेकेन्ड इयर सेकेन्ड पार्टमा पढाइ हुने सब्जेक्ट हो र एक्जामिनेसन पोइन्ट अफ भ्यूले यो सब्जेक्टलाई हेर्ने हो भने यहाँबाट न्यूमेरिकल र थ्योरेटिकल पोर्सन्सहरुबाट लगभग बराबर वेटेजकै क्वेशनहरु एक्जाममा आउने गर्छ। सो यो कोर्सको फुल एक्सेस तपाईहरु मेरो स्कुल प्लेटफर्ममा इनरोल गरिसकेपछि मजाले पाउन सक्नुहुन्छ। अब आज चाहिँ हामी के कुरा डिस्कस गर्छौं भन्दाखेरि सो पास्ट इयर दैट इज 2077 पौष को क्वेशन पेपरबाट हामी तीनटा न्यूमेरिकल्सहरु यहाँनेर सल्भ गर्ने छौं। आज जो न्यूमेरिकल सल्भ गर्छौं त्यो चाहिँ च्याप्टर 2 र च्याप्टर 6 बाट हामीले लिएका छौं। सो सुरुवात गरौं हामी फर्स्ट क्वेशनबाट। सो स्क्रिनमा देख्न सकिन्छ हामीसँग छ यहाँनेर 2077 पौषमा सोधिएको क्वेशन नम्बर 2 को ए। यो क्वेशनको वेटेज 5 मार्क्स रहेको छ र क्वेशनलाई पहिला हामी रिड गरौं। क्वेशनमा भनिएको छ एन अनडिस्टर्ब्ड स्पेसिमेन अफ क्ले वाज टेस्टेड इन अ ल्याब एन्ड फलोइङ रिजल्ट्स वर obtained. Weight of the soil is equal to 2.10 Newton. Oven dry weight of soil specimen equals 1.75 Newton and specific gravity of solids equals 2.70. Now question ले सोध्यो what was the total volume of the original undisturbed specimen assuming that specimen was 50% saturated. So question मा हामीलाई के भन्यो भन्दाखेरि एउटा undisturbed specimen of clay ल्याबमा टेस्ट गर्दाखेरि हामीले तीनटा रिजल्ट्सहरु जुन obtain गरेका छौं त्यो यहाँनिर दियो। नाउ यदि रिजल्ट्स दिएर क्वेशनले फाइन्ड गर्न भन्यो यो हाम्रो अनडिस्टर्ब्ड स्पेसिमेनको टोटल भोल्युम और ओरिजिनल भोल्युम र यसको साथै हामीलाई यसको डिग्री अफ सैचुरेसन पनि दिएको छ। सो पहिला दिएको इन्फर्मेसनहरुलाई टिपौं र एप्रोप्रिएट फर्मुलाहरु युज गरेर चाहिएको कुरा फाइन्ड गरौं। सो वी हैव वेट मास अफ द सोइल और वेट। सो वेट भनेको बल्क वेट हो और हाम्रो जुन स्टेटमा सोइल प्रेजेन्ट थियो फिल्डमा त्यो स्टेटमा रहेको सोइलको वेट हो यो। सो मैले यसलाई बल्क वेट और W सबस्क्रिप्टमा B ले इन्डिकेट गर्छु। भ्यालु यसको छ 2.10 न्यूटन। यसपछि ओभन ड्राई वेट दिएको छ। सो मैले यहाँ सिम्पली लेख्छु ड्राई वेट भनेको W सबस्क्रिप्टमा D ले इन्डिकेट गरौँ यसलाई। दिस इज इक्वल टु 1.75 न्यूटन। And then we have specific gravity of solids. So specific gravity दिएको छ solids को soil solids को that is 2.7. यसपछि भन्यो volume of original undisturbed specimen of soil sample find गर्न। So volume of original soil जसलाई मैले simply V ले इन्डिकेट गर्छु हामीलाई यसको भ्यालु फाइन्ड गर्नु पर्ने छ। जबकि क्वेशनमा दिएको छ डिग्री अफ सैचुरेसन 50% that is SR डिग्री अफ सैचुरेसन चाहिँ 50% दिएको छ। अब यहाँनेर हामी कसरी यो भोल्युम अफ ओरिजिनल सोइल फाइन्ड गर्न सक्छौं त्यतातिर हामी सोचौं। सो यो भनेको हाम्रो च्याप्टर 2 बाट सोधिएको क्वेशन हो। च्याप्टर 2 मा हामीले भेरियस इम्पोर्टेन्ट रिलेशनशिप्स एमंग भेरियस प्यारामिटर्स डिस्कस गरेका थियौं र त्यही इम्पोर्टेन्ट रिलेशनशिप्सहरु यहाँनेर कसरी युज गर्दाखेरि चाहिँ भोल्युम obtain हुन्छ त्यतातिर हामीले सोच्नु पर्ने हुन्छ। सो जस्तै के हेरौं त हामीलाई वेट मास दिएको छ, ड्राई मास दिएको छ। दुटैलाई युज गरेर वेट अफ वाटर प्रेजेन्ट इन द सोइल हामी कम्प्युट गर्न सक्छौं। सो वेट अफ वाटर प्रेजेन्ट इन सोइल यसलाई मैले W सबस्क्रिप्टमा W ले इन्डिकेट गर्छु। यो भनेको भइहाल्छ हाम्रो वेट मास माइनस ड्राई मास। दिस इज इक्वल टु 0.35 न्यूटन। सो यो भनेको वेट मास अफ सोइल भयो। वेट मास अफ सोइल हामीलाई थाहा छ, ड्राई वेट थाहा छ। दुईटैलाई युज गरेर व्हाट वी क्यान कम्प्युट इज मोइस्चर कन्टेन्ट अफ द सोइल मास। सो वी क्यान राइट हियर मोइस्चर कन्टेन्ट अथवा वाटर कन्टेन्ट जसलाई स्मल w ले इन्डिकेट गर्न सकिन्छ। दिस इज इक्वल टु वेट अफ वाटर प्रेजेन्ट इन सोइल डिवाइडेड बाइ ड्राई मास अफ सोइल इन्टु 100%। सो भ्यालु पुट गरौं। वेट अफ वाटर इज 0.35, ड्राई मास भनेको 1.75 इन्टु 100% गर्दाखेरि मोइस्चर कन्टेन्ट इज obtained टु बी 20%। अब हामीलाई मोइस्चर कन्टेन्ट थाहा छ। क्वेशनले डिग्री अफ सैचुरेसन दिएको छ, हामीलाई स्पेसिफिक ग्राभिटी अफ सोइल सोलिड पनि दिएको छ। सो अन युजिङ द रिलेसन SR into E is equal to W into Z, we can compute the void ratio of soil. Void ratio E is equal to भइहाल्छ W into G upon degree of saturation. W भनेको 20% छ, डेसिमलमा भन्दाखेरि 0.2 into specific gravity of soil solid question ले दिएको छ 2.7 divided by
Degree of saturation 50% छ, decimal मा it is 0.5. So यसरी void ratio is obtained to be 1.08. So हामीले void ratio obtain गर्यौं. अब हेरौं त हामीलाई चाहिएको छ भोल्युम, हामीले void ratio obtain गरिसक्यौं. अब हामीसँग ड्राई वेट पनि छ, हामीसँग बल्क वेट पनि छ. सो यदि मैले बल्क डेन्सिटी अथवा बल्क युनिट वेट कम्प्युट गरे भने हामी सजिलै भोल्युम फाइन्ड गर्न सक्छौं. त्यसैगरी यदि मैले ड्राई युनिट वेट कम्प्युट गरे भने त्यसरी पनि हामी सजिलै भोल्युम कम्प्युट गर्न सक्छौं. सो मैले यहाँ दुईटै प्रोसेस युज गरेर भोल्युम कम्प्युट गर्ने छु. बट एक्जाममा हामीले कुनै एउटा मेथड युज गर्नुपर्ने हुन्छ. सो हेरौं, पहिला यदि मैले बल्क युनिट वेट कम्प्युट गरे भने हाम्रो भोल्युम कति आउँछ त्यो कुरा हेरौं. सो बल्क युनिट वेट गामा बी लाई निकाल्नको लागि we use here relation gamma b is equal to 1 plus w upon 1 plus e times unit weight of water into specific gravity of soil solid. अब हामीलाई मोइस्चर कन्टेन्ट थाहा छ, void ratio थाहा छ, गामा w त अलरेडी नोन हुन्छ नै. हामीलाई क्वेशनले स्पेसिफिक ग्रेभिटी अफ सोइल सोलिड्स पनि दिएकै छ. सो जम्मै भ्यालुहरु राखौं टु कम्प्युट द बल्क युनिट वेट अफ गिवन सोइल मास. सो बल्क युनिट वेट विल बी इक्वल टु 1 प्लस मोइस्चर कन्टेन्ट भनेको 20%, that is in decimal 0.2 divided by 1 plus void ratio को ठाउँमा 1.08 into gamma w, that means unit weight of water. So in terms of kilonewton per meter cube, unit weight of water भइहाल्छ 9.81 kilonewton per meter cube into specific gravity को भ्यालु राखौं 2.7. So यसरी आएको बल्क युनिट वेट अफ सोइल भनेको इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब हुन्छ र क्याल्कुलेटर युज गरेर यो भ्यालु कम्प्युट गर्यो भने इट इज 15.28. सो यसरी बल्क युनिट वेट हामीले कम्प्युट गर्यौं. अब बल्क युनिट वेट को यदि फर्मुला रिकल गर्ने हो भने बल्क युनिट वेट भनेको भइहाल्छ बल्क वेट अफ सोइल डिवाइडेड बाइ भोल्युम. सो यहाँबाट भोल्युम भनेको हुन्छ हाम्रो बल्क वेट डिवाइडेड बाइ बल्क युनिट वेट. सो बल्क वेट क्वेशनले बल्क वेट हामीलाई दिएको छ न्यूटनमा, इट इज 2.10 न्यूटन. सो 2.10 डिवाइडेड बाइ बल्क युनिट वेट. बल्क युनिट वेट छ इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब. सो 15.28 किलोन्युटन पर मिटर क्यूबमा छ, माथि न्यूटनमा छ. सो तलको भ्यालुलाई न्यूटन पर मिटर क्यूबमा लग्न इन्टु 10 टु द पावर 3 ले मल्टिप्लाई गरौँ डिनोमिनेटरमा. सल्भ गर्दाखेरि भोल्युम जुन छ हाम्रो इन टर्म्स अफ मिटर क्यूब obtain हुन्छ एज 1.374 into 10 to the power minus 4. यसलाई cm cube मा लग्नको लागि 10 to the power 6 ले मल्टिप्लाई गरौँ. So that volume in cm cube will be 137.4 centimeter cube. So यसरी हामीले भोल्युम कम्प्युट गरेर यो क्वेशनलाई कम्प्लिटली सल्भ गर्न सक्छौं. अब मैले यहाँ भनेको थिए कि यो बल्क युनिट वेट कम्प्युट नगरेर ड्राई युनिट वेट कम्प्युट गरेर पनि यो क्वेशनलाई हामी सजिलै सल्भ गर्न सक्थ्यौं. सो हेरौं, यदि मैले बल्क युनिट वेट कम्प्युट नगरेर ड्राई युनिट वेट कम्प्युट गरेको भए कसरी हाम्रो भोल्युम कति आउँथ्यो. सो ड्राई युनिट वेट निकालौं. ड्राई युनिट वेट कम्प्युट गर्नको लागि वी हैव फर्मुला गामा d इक्वल्स टु गामा w इन्टु g अपन 1 प्लस e. सो भ्यालु पुट गरौं. गामा w को भ्यालु हुन्छ इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब 9.81 इन्टु g इज 2.7 डिवाइडेड बाइ 1 प्लस void ratio इज 1.08. सो यसरी ड्राई युनिट वेट इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब हाम्रो obtain हुन्छ एज 12.734. सो यो हाम्रो ड्राई युनिट वेट को भ्यालु भयो. अब युज गरौं फर्मुला ड्राई युनिट वेट को. हामीलाई थाहा छ ड्राई युनिट वेट भनेको हुन्छ ड्राई वेट अफ सोइल डिवाइडेड बाइ भोल्युम. सो यहाँबाट भोल्युम भनेको ड्राई वेट डिवाइडेड बाइ ड्राई युनिट वेट भइहाल्छ. सो ड्राई वेट हामीलाई क्वेशनले दिएको छ, कति दिएको छ 1.75 न्यूटन. सो पुट गरौं 1.75 डिवाइडेड बाइ गामा d भनेको छ 12.734. सो यो किलोन्युटन पर मिटर क्यूबमा छ, यसलाई न्यूटन पर मिटर क्यूबमा लग्न 10 टु द पावर 3 ले मल्टिप्लाई गरौँ डिनोमिनेटरमा. सो यहाँबाट हाम्रो भोल्युम जुन छ यो obtain हुन्छ एज 1.374 इन्टु 10 टु द पावर माइनस 4 मिटर क्यूब, जसलाई cm क्यूबमा लग्दाखेरि इट इज 137.4 cm क्यूब. सो देख्न सकिन्छ जसरी गर्दाखेरि पनि भोल्युम हाम्रो सेम नै आउँछ. सो कुनै पनि एउटा मेथड युज गरेर यो क्वेशनलाई सल्भ गर्न सकिन्छ. सो यसरी यो क्वेशन नम्बर 2 को एज हुन्छ यो कम्प्लिटली सल्भ हुन्छ. अब यो क्वेशन त मैले यहाँनिर सल्भ गरे. अब यहाँनिर केही कन्फ्युजन्सहरु छ अथवा केही क्वेशन्सहरु क्वेरीजहरु छ सोध्न भने कमेन्टमा त्यसलाई राख्नु होला. सो अहिले हामी एउटा सानो ब्रेक लिन्छौं र ब्रेक पछि यदि केही क्वेशन्सहरु छ भने त्यसलाई हामी डिल गर्छौं र यदि छैन भने अर्को क्वेशन सल्भ गर्नतिर लाग्छौं.
Hello everyone and welcome back to the live class of soil mechanics. हामी ब्रेक भन्दा अगाडि क्वेशन नम्बर 2 को ए सल्भ गरेका थियौं. क्वेशन नम्बर 2 को ए फ्रम दी 2077 पौष क्वेशन पेपर र अब हामी यो 2077 पौष कै क्वेशन नम्बर 2 को बी सल्भ गर्ने छौं. सो यो क्वेशन पनि च्याप्टर 2 बाट नै सोधिएको क्वेशन हो. च्याप्टर 2 मा सम इम्पोर्टेन्ट रिलेशनशिप्सहरु मात्रै नभएर हामीले केही ल्याब टेस्ट र फिल्ड टेस्टहरु पनि पढेका थियौं. सो अब जुन हामी यहाँ क्वेशन सल्भ गर्दै छौं क्वेशन नम्बर 2b जसको वेटेज 3 मार्क्स छ, यो चाहिँ फिल्ड टेस्टबाट नै सोधिएको क्वेशन हो. सो हामीले थ्योरी पढ्दाखेरि डिस्कस गरेका थियौं यो कुरा. सो स्यान्ड रिप्लेसमेन्ट मेथड भनेर. सो स्यान्ड रिप्लेसमेन्ट मेथडमै बेस्ड भएर अब यो क्वेशन चाहिँ सोधिएको छ. अब यो क्वेशन एकदम राम्ररी हामी बुझ्न सक्छौं, सजिलै सल्भ गर्न सक्छौं यदि हामीले त्यो स्यान्ड रिप्लेसमेन्ट मेथड राम्ररी बुझेका छौं भने. सो स्यान्ड रिप्लेसमेन्ट मेथडको बारेमा डिटेलमा जान्न छ भने फेरि पनि म भन्दै छु, मेरो स्कुलमा गएर सोइल मेकानिक्सको कोर्स इनरोल गर्नुहोस् र त्यहाँनेर सजिलै तपाई सबै कुराहरू देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ. अब यहाँ चाहिँ मैले चाहिएको कुराहरू मात्रै डिस्कस गर्दै क्वेशनलाई सल्भ गर्न गइरहेको छु. पहिला हेरौं क्वेशनमा भनेको छ, इन order to determine the bulk density of a soil mass in situ, 4.7 kg of soil was extracted from the hole at the surface of the soil. The hole required 3.65 kg of loose dry sand for filling. Now, if it takes 6.75 kg of same sand to fill a calibrating can of 4.5 liter capacity, determine the bulk density of the soil. So, question मा हामीलाई एउटा फिल्डमा रहेको सोइलको बल्क डेन्सिटी फाइन्ड गर्न भनेको छ र यहाँनेर जे कुराहरू भनेको छ जम्मै कुराहरू बुझ्न सकिन्छ कि यो चाहिँ स्यान्ड रिप्लेसमेन्ट मेथड युज गरेर बल्क डेन्सिटी डिटरमाइन गर्ने मेथड एप्लाई भएको छ. सो स्यान्ड रिप्लेसमेन्ट मेथडमा हामी के गर्छौं भन्दाखेरि हामी एउटा स्क्वायर ट्रे लिन्छौं. यो स्क्वायर ट्रेमा के हुन्छ त, यसरी एउटा सर्कुलर शेपमा होल बनाएको हुन्छ. यो ट्रेलाई लगेर फिल्डमा हामी राख्दिन्छौं र यो होलको जति डायमिटर हुन्छ त्यति डायमिटर बराबरकै हामी एउटा पिट खन्छौं. अब हामीले पिट खन्दाखेरि त्यो हाम्रो जुन फिल्डमा रहेको सोइल हुन्छ त्यो सोइल त हामीले एक्सकाभेट गर्छौं र यो पिट खन्दाखेरि कति सोइलको मास चाहिँ हामीले एक्सकाभेट गर्यौ त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ. सो क्वेशनमा हामीलाई भनेको छ 4.7 kg अफ द सोइल वाज एक्सट्र्याक्टेड फ्रम द होल. सो यो हामीलाई त्यही सोइलको मास दिएको छ. अब यो सोइलको हामीले बल्क डेन्सिटी फाइन्ड गर्नको लागि हामीले के गर्छौं, यही मासलाई अब कति पिटको भोल्युम डग भएको छ त्यसले डिभाइड गर्दिन्छौं, देन हामी अब्टेन गर्न सक्छौं बल्क डेन्सिटीको भ्यालु. सो बेसिकली अब हामीले यो होलको भोल्युम फाइन्ड गर्नु पर्यो र यो होलको भोल्युम फाइन्ड गर्नको लागि हामी के गर्छौं, हामी एउटा डेन्सिटी थाहा भएको स्यान्ड लिन्छौं. त्यो स्यान्डले यो होलमा जुन हाम्रो भोल्युम एक्सकाभेट भएको छ त्यहाँनिर रिप्लेस गरिदिन्छौं. सो त्यही भएर मेथडको नाम स्यान्ड रिप्लेसमेन्ट मेथड भएको छ. अब रिप्लेस गर्दाखेरि के कुराहरू कसरी आउँछ त्यो कुराहरू पनि डिस्कस गर्दै जान्छौं. पहिला यहाँनिर हामी डेटा टिपौं. हामीले के पायौं भन्दाखेरि 4.7 kg अफ सोइल वाज एक्सट्र्याक्टेड फ्रम दिस होल. सो लेख्न सकिन्छ यहाँनिर वेट अफ सोइल एक्सट्र्याक्टेड अथवा एक्सकाभेटेड, जसलाई मैले सिम्पली W ले इन्डिकेट गर्छु. दिस इज इक्वल टु 4.7 kg. हामीलाई यो वेट दिएको छ. हामीलाई चाहियो भोल्युम अफ द पिट अथवा कति भोल्युम अफ सोइल यहाँबाट एक्सकाभेट भयो. त्यो भोल्युम भनेकै यहाँनिर जुन स्यान्डले यो होलमा यो पहिला रहेको सोइललाई रिप्लेस गरेको छ त्यो स्यान्डको भोल्युम हुन्छ. सो त्यो स्यान्डको भोल्युम हामीले कम्प्युट गर्नु पर्यो. सो क्वेशनले के भनेको छ, द होल रिक्वायर्ड 3.65 kg अफ लुज ड्राई स्यान्ड फर फिलिङ. सो पहिला के कुरा बुझौं भन्दाखेरि हामीलाई चाहिएको भोल्युम अफ सोइल भनेको भोल्युम अफ पिट हुन्छ. हामीलाई चाहिएको भोल्युम अफ सोइल भनेको भोल्युम अफ पिट हुन्छ र भोल्युम अफ पिट भनेको के हुन्छ, भोल्युम अफ पिट भनेको भोल्युम अफ स्यान्ड इनसाइड पिट हुन्छ. भोल्युम अफ स्यान्ड इनसाइड पिट भनेको हाम्रो स्यान्डको मास, दैट इज मास अफ स्यान्ड इनसाइड पिट डिवाइडेड बाई डेन्सिटी अफ स्यान्ड हुन्छ. सो क्वेशनले के भनेको छ, होल रिक्वायर्ड 3.65 kg अफ लुज ड्राई स्यान्ड फर फिलिङ. सो यो मास अफ स्यान्ड क्वेशनले दिएको छ, कति छ 3.65 डिवाइडेड बाई डेन्सिटी अफ स्यान्डलाई मैले एज इट इज राखेँ किनकि यो हामीलाई एक्ज्याक्ट डेटा क्वेशनले दिएको छैन, तर यसको लागि हिन्ट दिएको छ. के दिएको छ, इफ इट टेक्स 6.75 kg अफ सेम स्यान्ड टु फिल अ क्यालिब्रेटिङ क्यान अफ 4.5 लिटर क्यापेसिटी, कि जुन स्यान्डको हामीलाई डेन्सिटी अहिले यहाँनिर चाहिएको छ यो स्यान्डको 6.75 kg को मासले चाहिँ एउटा क्यान जसको क्यापेसिटी 4.5 लिटर छ त्यसलाई फुल्ली फिल गरिदिन्छ अरे.
सो यसको भनेकै मतलब के हो कि हाम्रो जुन डेन्सिटी अफ स्यान्ड हो दिस इज इक्वल टु 6.75 kg डिभाइडेड बाई 4.5 लिटर सो डेन्सिटी इन केजी पर लिटर यसरी सजिलै कम्प्युट गर्न सकिन्छ तर हामी यहाँ एसआई मै कम्प्युट गरौँ भ्यालुजलाई सो 6.75 kg डिभाइडेड बाई अब लिटरलाई मिटर क्युबमा चेन्ज गरौँ दैट इज 4.5 इन्टु 10 to the power -3 meter cube गर्दाखेरि डेन्सिटी अफ स्यान्ड इज obtained to be exactly 1500 kg per meter cube सो यो डेन्सिटी अफ स्यान्डलाई लगेर यहाँ प्लेस गरौँ सो हाम्रो भोल्युम अफ पिट भइहाल्छ 3.65 divided by 1500 सो यसरी भोल्युम अफ द पिट जुन छ यो obtain हुन्छ as 2.433 into 10 to the power -3 meter cube यो भोल्युम अफ पिट भनेकै भोल्युम अफ सोइल हो यसलाई v ले इन्डिकेट गरौँ हामीसँग वेट अफ सोइल छ हामीले भोल्युम अफ सोइल obtain गर्यौं हामीलाई चाहिएको बल्क डेन्सिटी obtain गर्न सिम्पली मास बाइ भोल्युम गर्नु पर्यो सो वी क्यान राइट हियर bulk density that means rho of soil is equal to mass of the soil by volume of the soil mass हाम्रो कति दिएको छ क्वेशनले दिएको छ 4.7 kg so 4.7 divided by 2.433 into 10 to the power -3 so mass kg मा छ volume meter cube मा छ therefore bulk density आउँछ in terms of kg per meter cube as 1931.5 kg per meter cube so यसरी bulk density हामी obtain गर्न सक्छौं सो यति गरेपछि यो क्वेशन जुन छ यो कम्प्लिटली सल्भ हुन्छ सो यसरी 2077 पौसको अर्को क्वेशन पनि हामीले सल्भ गर्यौं दैट इज क्वेशन नम्बर 2b जुन कि फेरि पनि च्याप्टर 2 बाट नै सोधिएको क्वेशन थियो अब यो क्वेशनबाट पनि केही क्वेशन्सहरु छ भने त्यहाँ कमेन्ट सेक्सनमा ड्रप गर्नु होला अहिले फेरि हामी सर्ट ब्रेक लिने छौं र ब्रेक पछि आउँदाखेरि कमेन्टमा भएको क्वेशन्सहरुलाई हामी आन्सर गर्छौं र यदि केही क्वेशन्स छैन भने हामी अर्को क्वेशन सल्भ गर्नतिर लाग्छौं So we are again back after the short break in our live class. अब चाहिँ हामी सेम क्वेशन पेपर that is 2077 पोस्ट को क्वेशन नम्बर 6a सल्भ गर्ने छौं सो यो चाहिँ च्याप्टर 6 बाट सोधिएको क्वेशन हो र यहाँनेर इफेक्टिभ स्ट्रेस सँग रिलेटेड न्यूमेरिकल क्वेशन सोधिएको छ जसको वेटेज 8 मार्क्स रहेको छ क्वेशनमा भनिएको छ that a deposit of sand has porosity of 35% and g भनेको specific gravity of solids as 2.68 The soil is dry in top 1.5 meter depth, but it has a moisture content of 15% in the next 1.5 meter, and it is submerged below it. Now determine the effective stress at a depth of 10 meter below the ground. Also determine change in effective stress if water table suddenly drops to a level of 6 meter below the ground surface. सो हामीलाई क्वेशनमा एउटा स्यान्ड डिपोजिट दिएको छ जसको पोरोसिटीलाई n रिप्रेजेन्ट गर्ने गर्छौं सो पोरोसिटीको भ्यालु 35% छ र g भनेको स्पेसिफिक ग्रेभिटी अफ सोइल सलिड्स व्हिच इज इक्वल टु 2.68 यसपछि हामीलाई यो स्यान्ड डिपोजिटमा स्यान्डहरु चाहिँ डिफरेन्ट लेयरमा डिफरेन्ट स्टेटमा छ त्यसको बारेमा इन्फर्मेसन दिएको छ के भनेको छ कि सुरुको 1.5 मिटर डेप्थमा चाहिँ यो स्यान्ड कम्प्लिटली ड्राई स्टेटमा छ त्यसपछिको 1.5 मिटर डेप्थमा मोइस्चर कन्टेन्टको भ्यालु 15% छ र बियोन्ड दैट हाम्रो स्यान्ड कम्प्लिटली सबमर्ज्ड अवस्थामा छ सो हामीसँग सम स्यान्ड डिपोजिट छ अरे यहाँनेर टप 1.5 मिटर डेप्थमा हाम्रो यो स्यान्ड कम्प्लिटली ड्राई अवस्थामा छ त्यसपछिको अर्को 1.5 मिटर डेप्थमा यहाँनिर वाटर कन्टेन्टको भ्यालु 15% छ र यसपछि हाम्रो जुन स्यान्ड छ इट इज इन कम्प्लिटली सबमर्ज्ड स्टेट यति दिएर भन्यो डिटरमाइन इफेक्टिभ प्रेसर एट अ डेप्थ 10 मिटर बिलो द ग्राउन्ड सो हाम्रो ग्राउन्ड भनेको यहाँनिर सो यहाँ भन्दा 10 मिटर तल हामीले यो पोइन्टमा फाइन्ड गर्नु पर्यो भ्यालु अफ इफेक्टिभ स्ट्रेस सो सिग्मा ड्याश इक्वल्स टु व्हाट हामीले इफेक्टिभ स्ट्रेसको भ्यालु यो पोइन्टमा कम्प्युट गर्नु पर्ने छ अब इफेक्टिभ स्ट्रेस हामी दुई तरिकाले कम्प्युट गर्न सक्छौं एउटा तरिका हुन्छ यो पोइन्ट भन्दा माथि डेभलप भएको टोटल स्ट्रेस कम्प्युट गर्ने त्यसपछि यो पोइन्ट भन्दा माथि डेभलप हुने पोर वाटर प्रेसर अथवा न्यूट्रल स्ट्रेस कम्प्युट गर्ने
आएको टोटल स्ट्रेसबाट न्यूट्रल स्ट्रेसलाई सबट्र्याक्ट गर्यो भने रिक्वायर्ड इफेक्टिभ स्ट्रेस अब्टेन हुन सक्छ। सो यो एउटा मेथड भयो। अर्को भनेको डाइरेक्टली हामी इफेक्टिभ स्ट्रेस कम्प्युट गर्न सक्छौं। कसरी भन्दा इफेक्टिभ स्ट्रेस सिग्मा ड्याश इक्वल्स टु, अब जहाँनिर हाम्रो स्यान्ड ड्राई अवस्थामा हुन्छ त्यहाँनिर युनिट वेट पनि ड्राई युनिट वेट युज हुन्छ। त्यसपछि यहाँनिर सम मोइस्चर कन्टेन्ट प्रेजेन्ट छ। सम मोइस्चर कन्टेन्ट भनेको अब यो युनिट वेट हाम्रो ड्राई पनि होइन, कम्प्लिटली स्याचुरेटेड पनि होइन। सो यसलाई मैले बल्क युनिट वेट भन्छु। सो यहाँनिर मैले बल्क युनिट वेट युज गर्छु। त्यसपछि हामीसँग यहाँनिर सबमर्ज अवस्थामा छ यो सोइल। अब यदि टोटल स्ट्रेस कम्प्युट गर्ने भएको भए हामी के गर्थ्यौं, हामी यहाँनिर स्याचुरेटेड युनिट वेट लिन्थ्यौं। तर हामी इफेक्टिभ स्ट्रेस डाइरेक्टली कम्प्युट गर्दैछौं भने अब हामी यहाँनिर सबमर्ज युनिट वेट लिन्छौं, जसलाई मैले गामा ड्याशले इन्डिकेट गर्न सक्छु। सो यो युनिट वेटहरु युज गर्ने कुरा त बुझ्यौं। अब इफेक्टिभ स्ट्रेस कम्प्युट गर्नको लागि फर्मुला कस्तो भइहाल्छ, सिग्मा ड्याश इक्वल्स टु भइहाल्छ गामा डी इन्टु डेप्थ कतिमा स्प्रेड भएको छ ड्राई सोइल 1.5 मिटरमा, सो इन्टु 1.5 प्लस बल्क युनिट वेट इन्टु 1.5 प्लस सबमर्ज युनिट वेट इन्टु, अब यो डेप्थ कति हुन्छ 10 माइनस 1.5 माइनस 1.5 दैट इज 7 मिटर, सो इन्टु 7। सो सिम्पली यो फर्मुला युज गरेर हामी इफेक्टिभ स्ट्रेस एट दिस पोइन्ट कम्प्युट गर्न सक्छौं। नाउ लेट अस मुभ इन्टु फाइन्डिङ द भ्यालुज अफ दिस युनिट वेट्स। सो यो युनिट वेट्सको भ्यालुहरु फाइन्ड गर्न हामी अब यो दिएको डाटाहरुलाई युज गर्नेछौं। कसरी भन्दा हेरौं। सो ड्राई युनिट वेट को लागि वी हैव फर्मुला ड्राई युनिट वेट इक्वल्स टु g इन्टु गामा w डिवाइडेड बाइ 1 प्लस e, जहाँ e भनेको void रेशियो हो। void रेशियो त क्वेशनले दिएको छैन, तर हामीलाई दिएको छ पोरोसिटी। सो युजिङ द रिलेसन इन बिट्विन पोरोसिटी एन्ड void रेशियो वी क्यान कम्प्युट द भ्यालु अफ void रेशियो। सो e इक्वल्स टु n अपन 1 माइनस n, n भनेको 0.35 divided by 1 minus 0.35 गर्दाखेरि void ratio is obtained to be 0.538. So e को भ्यालु थाहा छ। अब युज गरौँ यो रिलेसनलाई टु कम्प्युट ड्राई युनिट वेट। सो दिस इज इक्वल टु 2.68 इन्टु गामा w दैट मीन्स युनिट वेट अफ वाटर इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब हुन्छ 9.81। सो डिवाइडेड बाइ 1 प्लस 0.538 गर्दाखेरि हाम्रो ड्राई युनिट वेट इन टर्म्स अफ किलोन्युटन पर मिटर क्यूब अब्टेन हुन्छ एज 17.09 किलोन्युटन पर मिटर क्यूब। त्यसैगरी अब अर्को 1.5 मिटरमा स्प्रेड भएको यो सोइलको बल्क युनिट वेट कम्प्युट गरौँ। वी क्यान राइट हियर गामा बल्क इक्वल्स टु 1 प्लस w अपन 1 प्लस e इन्टु गामा w इन्टु g। सो दिस इज इक्वल टु 1 प्लस वाटर कन्टेन्ट यहाँ 15% छ, सो डेसिमलमा इट इज 0.15 डिवाइडेड बाइ 1 प्लस void रेशियो भनेको 0.538 टाइम्स unit weight of water is 9.81 kilonewton per meter cube into g को value 2.68। solve गर्दाखेरि bulk unit weight in terms of kilonewton per meter cube obtain हुन्छ as 19.66 kilonewton per meter cube। यसपछि अब हामी डाइरेक्टली यो फर्मुला युज गर्दैछौं। so we need to compute the submerged unit weight here। so gamma dash equals to saturated unit weight minus unit weight of water। Saturated unit weight can be computed by using g plus e upon 1 plus e into gamma w minus gamma w। So put करो value 2.68 plus 0.538 divided by 1 plus 0.538 times unit weight of water that is 9.81 minus 9.81। So यति गर्दाखेरि submerged unit weight is obtained to be 10.72 किलोन्युटन पर मिटर क्यूब। सो यो तीनटै भ्यालुहरुलाई लगेर यहाँ राखौं। राख्दाखेरि हाम्रो इफेक्टिभ प्रेशर और इफेक्टिभ स्ट्रेस विल बी इक्वल टु 17.09 into 1.5 plus 19.66 into 1.5 plus 10.72 into 7। सो सल्भ गरेपछि इफेक्टिभ स्ट्रेसको भ्यालु इक्वल्स टु 130.165 किलोन्युटन पर मिटर स्क्वायर। सो यसरी हामीले इफेक्टिभ प्रेशर अब्टेन गर्यौं यो पोइन्टमा र यति गरेपछि हाम्रो क्वेशनको हाफ पोर्सन सल्भ भएको छ। क्वेशनमा फर्दर के सोधेको छ, डिटरमाइन द चेन्ज इन इफेक्टिभ प्रेशर इफ वाटर टेबल सडनली ड्रप्स टु अ लेभल अफ 6 मिटर बिलो ग्राउन्ड सर्फेस। सो इनिशियली वाटर टेबल कहाँ थियो त्यो कुरा पहिला बुझौं। इनिशियली अब वाटर टेबल जहाँनेर हुन्छ त्यसको तलपट्टिको सोइल भनेको कम्प्लिटली स्याचुरेटेड अवस्थामा हुन्छ। सो
according to this concept हाम्रो वाटर टेबल इनिशियली यहाँनिर थियो यहाँ हुँदाखेरि वाटर टेबल र ग्राउन्ड सर्फेस जुन छ ग्राउन्ड लेभल यसको बीचको जुन सेपरेसन छ यो 3 मिटर थियो क्वेशनले भन्यो यो सेपरेसन 3 मिटरबाट बढेर यदि 6 मिटर भइहाल्यो सो अब वाटर टेबल हाम्रो यहाँनिर आइदियो भने यो पोइन्टमा आउने इफेक्टिभ स्ट्रेसको भ्यालुमा कति चेन्ज अब्जर्भ हुन्छ भनेर सो हेरौं अब वाटर टेबल हाम्रो यहाँ आइसकेपछि यसको तलपट्टिको जुन हाम्रो स्यान्ड हुन्छ त्यो चाहिँ सबमर्ज अवस्थामा हुन्छ र त्यो भन्दा माथिको जुन स्यान्ड हुन्छ त्यो चाहिँ कम्प्लिटली ड्राई स्टेटमा हुन्छ भनेर बुझ्नु पर्यो नाउ यस्तो खालके जुन सिचुएसन हुन्छ यो जनरली समर सिजन्समा हामी धेरै ठाउँमा अब्जर्भ गर्ने गर्छौं वाटर टेबल के हुन्छ त अब एकदमै धेरै हिट भएकोले गर्दाखेरि त्यो तल ड्रप हुँदै जान्छ र तल ड्रप हुँदाखेरि हाम्रो कुनै पनि पोइन्टमा ग्राउन्ड सर्फेसको तल इफेक्टिभ स्ट्रेसको भ्यालुमा कसरी चेन्ज अब्जर्भ हुन्छ त्यो कुरा नै अब हामी यहाँ डिस्कस गर्ने छौं न्यूमेरिकल सल्भ गर्दै गर्दै सो हेरौं सो अब चाहिँ वाटर टेबल यहाँनिर छ वाटर टेबल भन्दा तल हाम्रो स्यान्ड कम्प्लिटली सबमर्ज्ड अवस्थामा हुन्छ र यो भन्दा माथि ड्राई अवस्थामा हुन्छ अब यो डिस्टेन्स 6 मिटर छ यो डिस्टेन्स 4 मिटर भइहाल्छ सो डाइरेक्टली इफेक्टिभ स्ट्रेस एट दिस पोइन्ट कम्प्युट गरौं र कम्प्युटेड भएको भ्यालुलाई युज गरेर नै चेन्ज इन इफेक्टिभ स्ट्रेस निकालौं सो यहाँ पहिला हामी लेख्न सक्छौं when water table drops 6 meter below the ground surface. In that case, effective stress sigma dash will be equal to हेरौं त effective stress भनेको भइहाल्छ dry unit weight times 6 plus submerged unit weight times 4. So sigma dash equals to gamma d into 6 plus gamma dash into 4. गामा डी र गामा ड्याश को भ्यालु त थाहा छ सो माथि आएको भ्यालुलाई यहाँ राखौं गामा ड्राई हाम्रो अब्टेन भएको छ 17.09 सो दिस इन्टु 6 प्लस सबमर्ज युनिट वेट इज अब्टेन्ड 10.72 सो दिस मल्टिप्लाइड बाइ 4 सल्भ गर्दाखेरि इफेक्टिभ स्ट्रेस इज अब्टेन्ड टु बी 145.42 किलोन्युटन पर मिटर स्क्वायर सो वाटर टेबल ड्रप हुँदाखेरि इफेक्टिभ स्ट्रेसको भ्यालु बढ्दो रहेछ और पोजिटिभ चेन्ज अब्जर्भ हुँदो रहेछ भनेर बुझ्न सकिन्छ सो हामी लेख्न सक्छौं change in the value of effective stress equals to the final value 145.42 minus initial value that is 130.165 solve गर्दाखेरि the change obtained is equal to 15.255 kilonewton per meter square so यसरी हामीले change in effective stress obtain गर्यौं वाटर टेबल ड्रप हुँदाखेरि र यो क्वेशनलाई कम्प्लिटली सल्भ गर्यौं यो क्वेशन सल्भ गर्नको साथै के कुरा बुझ्यौ भन्दाखेरि गर्मीयाममा जब वाटर टेबल हाम्रो ड्रप हुन्छ ड्रप हुँदाखेरि हामीले ग्राउन्ड सर्फेस भन्दा तलपट्टि कुनै पनि पोइन्टमा इफेक्टिभ स्ट्रेस यदि कम्प्युट गरिरहेका छौं भने त्यो इफेक्टिभ स्ट्रेसको भ्यालुमा हामी पोजिटिभ चेन्ज अब्जर्भ गर्छौं अन अब्जर्भिङ सडन ड्रप इन दी वाटर टेबल पोजिसन सो यो कुरा पनि हामीले यहाँ अब्जर्भ गर्यौं अब यो क्वेशन भनेको क्वेशन नम्बर 6 को ए हो फ्रम द सेट 2077 पौज सो यहाँनिर हामीले च्याप्टर 2 र च्याप्टर 6 बाट न्यूमेरिकल पोर्सन्सहरु हेर्यौं र आशा गर्दछु कि तपाईहरुको यो पोर्सन्सहरुमा जुन कन्सेप्ट थियो त्यो क्लियर भएको होला अब सोइल मेकानिक्स सँग रिलेटेड यस्तै अरु कुराहरु जान्न छ भने हाम्रो एप मेरो स्कूल और हाम्रो वेबसाइट mero.school मा गएर सोइल मेकानिक्स कोर्समा इनरोल हुनुहोस् र यसैको साथै मेरो स्कूलको बारेमा फर्दर इन्फर्मेसनहरु पाउनको लागि हाम्रो च्यानल मेरो स्कूललाई सब्स्क्राइब गर्नुहोस् र अरु सोशल मिडिया प्लेटफर्महरुमा पनि मेरो स्कूललाई फलो गर्नु होला थ्यांक यू